म आज यहाँहरुलाई एउटा यो धानमा लाग्ने एकदमै महत्त्वपूर्ण असाध्यै क्षतिकारक किराको बारेमा यहाँहरुलाई जानकारी दिन गइरहेको छु। यहाँले देखिरहनु भएको छ यो जुन धान छ यो धानमा अहिले केही भागहरु सुकेको देखिरहनु भएको छ। यो एउटा किरा छ फड्के किरा भन्छौ हामी जसलाई। यो फड्के किरा चितवन लगायत थुप्रै जिल्लाहरुमा व्यापक रूपमा पछिल्लो समयमा फैलिरहेको छ। नेपालमा यो धेरै वर्ष अगाडि नै यो चितवन जिल्लाबाट यो फड्के किरा फैलिएको हो र यो फड्के किरा किसानलाई कहिले मात्रै थाहा हुन्छ त जब यसले चाहिँ यसरी धानहरु सुक्छन् तब मात्रै थाहा हुने भएको कारणले गर्दा यसलाई समयमै कसरी चिन्न सकिन्छ र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा यहाँहरुलाई मैले छोटकरीमा जानकारी दिन गए। नेपालमा चार किसिमका फड्के किराहरु लाग्ने गर्दछन्। त्यसमा एउटा चाहिँ खैरो फड्के किरा हो, त्यस्तै गरी अर्को हरियो फड्के किरा छ, त्यस्तै गरी सेतो ढाडमा सेतो हुने फड्के किरा र एउटा सानो फड्के भनेर चार किसिमका फड्के किराहरू लाग्ने गर्दछन्। र सबभन्दा बढी क्षतिकारक फड्के किरा चाहिँ खैरो फड्के जसलाई हामी बिपिएच भन्छौँ, ब्राउन प्लान्ट होपर भन्छौँ। यो फड्के किराको बारेमा यहाँहरूलाई यो खेतमा अहिले फड्के लागिरहेको छ, म फड्केलाई कसरी पहिचान गर्ने फड्के किरालाई भन्ने कुरामा जानकारी दिन गइरहेको छु। यहाँहरूलाई म फड्के किरा कसरी चाहिँ कहाँनिर बसेको हुन्छ भन्ने कुरो मैले यहाँ जानकारी दिन गइरहेको छु। यहाँहरूले हेर्नुभयो भने यो सबै फड्के किरा हो, यहाँहरू अलिक हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु होला है, यो फड्के किरा, यो सबै फड्के किरा पहेँटा भएको पनि हुन्छ, पहेँटा नभएको पनि छ। तपाईँले यहाँ सर्लक्क हेर्नुभयो भने यो सबै देखिन्छ है, यो सबै फड्के किराहरू यहाँहरूले यहाँ हेर्नुभयो भने यो फड्के किरा हो, यहाँ पहेँटा भएको पनि छ, पहेँटा नभएको पनि फड्के किरा प्रशस्त देख्न सकिन्छ। यसरी यो पानीभन्दा माथिल्लो भागमा बसेर यसरी खाने गर्दछ, यसले चुसेर खाने गर्दछ। पहिला चाहिँ तल्लो पातहरूलाई सुकाउने गर्दछ, त्यसले पहिलो तल्ला पातहरूलाई पहेँलो पार्दछ भने बिस्तारै त्यसले पछि त्यसको संख्या बढ्दै गएपछि त्यसले पछि माथिल्ला पातहरूलाई पनि यसरी यहाँ हेर्न सक्नुहुन्छ यो पहेँलो पहेँलो बनाउँदै लगेको छ। अब यो पनि एक दुई दिनभित्रमा फेरि यस्तै सुकेर यस्तै हुन सक्छ। खैरो फड्के चाहिँ यसरी खैरो रङकै हुने भएको यसलाई खैरो फड्के भनिएको हो। यसले चाहिँ पातको तलपट्टि यसरी बसेर रस चुस्दछन्, रस यसरी खाइरहेको हुन्छ, यसको सुनबाट रस चुस्ने गर्दछन्। तपाईँको यो दुवै खालका चाहिँ त्यहाँ देख्न सकिन्छन्, पखेटा भएका पनि नभएका पनि। यो यसले चाहिँ जब अण्डाबाट चाहिँ लार यसको चाहिँ बच्चा निस्कन्छ, त्यो बच्चा चाहिँ काँचुली फेर्दै भए पाँचचोटिसम्म काँचुली फेरेर यसले चाहिँ नोक्सान गर्दछ, यसको बच्चा र माउ दुवैले नोक्सान गर्दछन्। तपाईँको यहाँ बच्चा पनि देख्न सकिन्छ, यो बच्चा हो, यो बच्चा खालको चाहिँ यस्तो खालको देखिन्छ भने पछि यही बढ्दै गएर ठुलो हुने हो। र यो यसले चाहिँ रस चुसेर खाँदा पातहरू पहेँलिएर जाने सुक्ने, र यस्तो किसिमको चाहिँ तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ खेतबारीमा, यसरी देख्न सक्नुहुन्छ। यसरी पछि चाहिँ होपन वन भन्ने चाहिँ यसरी पुरै जलेको चाहिँ खेतबारीमा जलेको देख्न सकिन्छ। अब यो फड्के किराले चुसेर आफैले यसले नोक्सान गर्ने, यो बोटहरूलाई स्याप्रो बनाउने त यसले गर्छ नै, साथसाथै यसले अर्को भेक्टरको रूपमा भाइरस रोग पनि सार्ने भएको कारणले गर्दा बढी छिटो फैलन्छ। यो यदि हामीले समयमै व्यवस्थापन गरौँ एकदम छिटो प्याच बनाएर अगाडि बढ्छ, किनभने यसले चाहिँ त्यो ग्रासी स्टन्ट भन्ने एउटा भाइरस सार्छ, होचो बनाउने अथवा राइस ऱ्यागी स्टन्ट भाइरस पनि भन्छौँ हामी, त्यस्ता खालका भाइरसहरू पनि सार्ने भएको कारणले गर्दा यो अरू किराहरूभन्दा धानमा लाग्ने अरू थुप्रै किराहरूभन्दा यो बढी क्षतिकारक छ। र विशेष गरेर यो फड्के किरा सबभन्दा बढी धानमै लाग्ने, विशेष गरेर यो मोनोफ्यागस भन्छौँ हामी, एउटा मात्रै यो धान खान्छ। अहिले पछिल्लो समयमा अरू यो धानसँग सम्बन्धित त्यस्तै खालका बालीहरूमा पनि लागो पाइएको छ। धानको एकदमै महत्त्वपूर्ण बढी क्षतिकारक किरा भएको कारण गर्दा यसलाई किसान वर्गलाई म के भन्न चाहन्छु भने यसलाई समयमै चिनेर यसको व्यवस्थापन गर्न जरुरी छ। विज्ञहरूको सुझाव अनुसार यसलाई समयमै व्यवस्थापन गर्न सक्यौँ भने मात्रै यसको चाहिँ अधिको व्यवस्थापन हुन सक्छ भन्ने कुरो मैले यहाँलाई जानकारी गराएँ। यहाँ म तपाईँहरूलाई हामीसँग किसान पनि हुनुहुन्छ, म किसानसँग सोध्न गइरहेको छु यो के कारणले यस्तो भयो र तपाईँले कति समयपछि थाहा पाउनुभयो यसको बारेमा केही भन्नुहुन्छ कि? यो मैले यो तिन चार दिन भयो सबै हरियो देखेको थिएँ तिन चार दिन अगाडि, अनि अकस्मात तिन दिनमा यस्तो देखेँ मैले। यो के भएर यस्तो भयो जस्तो लाग्छ हजुरलाई? यो खोइ अब मल बढी भएर हो अथवा कुनै रोग लागेको भनेपछि यो पहिला यहाँभन्दा अगाडि पहिला हुन्थेन? यहाँ पहिला यस्तो अन्त कहीँ भएको देख्नु भएको थियो? कहीँ देखिँदैन, यो पहिलोचोटि भयो। हजुरको शुभ नाम भनिदिनु न। मेरो दुर्गा प्रसाद भण्डार। हस्, उहाँले चाहिँ यो पहिलोचोटि यो आफ्नो खेतबारीमा एकदमै धान राम्रो फलेको छ त्यही भएर चिन्ता एकदमै मानेर उहाँले फोन गर्नुभएको थियो र हामी यहाँ फिल्डमै आएका छौँ। यहाँहरूले देखिरहनु भएको छ यस्तो किसिमको यो दुई तिन दिनभित्रमा यस्तो यो किसिमको क्षति गरेको भएको कारणले गर्दा हामी स्थलगत रूपमै किसानको फिल्डमा आएर हामीले यसको व्यवस्थापनका विधिहरू भन्न गइरहेका छौँ। यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। मैले यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु। सबभन्दा पहिला यसको आइपिएम विधि चाहिँ मा जानुपर्छ। आइपिएम एकीकृत शत्रुजीव व्यवस्थापन भन्छौ, यो नेपालमा आइपिएमको विकास भएको पनि यही फड्के किराको व्यवस्थापनको कारणले यसलाई
अरु व्यवस्थापन अरु एउटा विषयले मात्रै गर्न नसक्ने भएको कारणले गर्दा यसलाई आईपीएमबीडी भनिएको हो। यो नेपालमा चितवन जिल्लामै यो पहिलो चोटि यो फड्के कुरा चाहिँ आउटब्रेक भएको भन्छौ हामीले। कुमरोज र कठार भन्ने गाविसमा यो आउटब्रेक भइसकेपछि 2055-56 सालबाट यो चाहिँ फड्के कुरा नेपालमा यसरी फैलिने गरेर अहिले चितवनका अधिकांश जिल्लाहरूमा चाहिँ यो व्यापक रूपमा चाहिँ अधिकांश ठाउँहरूमा पुगिसकेको छ र यसले ठूलो नोक्सान गरिरहेको छ। त्यसले गर्दा यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा मैले यहाँलाई छोटकरीमा जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला त हामीले यसलाई चाहिँ यो केही जातहरूको धानहरू यो फड्केसँग चाहिँ हाम्रो अनुसन्धानले चाहिँ केही जातहरू चाहिँ फड्के नलाग्ने खालको कम खेती गर्ने खालका जातहरू पनि हामीले सिफारिस गरेका छौँ। ती जातहरूलाई चाहिँ लगाउन चाहिँ मैले अनुरोध गरेँ। साथसाथै त्यसपछि हामीले के गर्ने त भन्दाखेरि लगाउने बेलामा एकदम ध्यान दिनुपर्ने हुन्छ बाक्लो गरी खेती नलगाउने। यसको चाहिँ धानको दूरी भनेको 20 सेन्टिमिटर बाई 20 सेन्टिमिटरको चाहिँ दूरीमा हामीले यसलाई लगायौँ भने हावा खेल्ने खालको चाहिँ एकदम बाक्लो भयो भने पनि फड्के किरा आउँछ। दोस्रो चाहिँ के हुन्छ त भन्दाखेरि एकैचोटि सकिन्छ भने हामीले यो सबै चाहिँ एक हप्ताभित्रमा वरिपरि सबैका चाहिँ धानहरू एकैचोटि लगायौँ भने पनि यसको संख्या कम हुन जान्छ। खेतबारीको आलीहरू जुन भागहरू छन् खेतको वरिपरिका क्षेत्रहरू एकदमै सरसफाइमा ध्यान दिने, किन भन्दा यी फड्केका चाहिँ अवश्य फड्केका चाहिँ किराहरू त्यहाँ गएर बस्ने गर्दछन् वासस्थानको रूपमा रहने गर्दछन्, त्यसलाई त्यसको सरसफाइ गर्ने भने उचित मात्रामा यसलाई मलखात हाल्ने। यो चाहिँ अलिकति बढी युरिया पर्यो अलि हल्का बढ्यो भने पनि यो फड्के किरा आउने भएको कारणले गर्दाखेरि सिफारिस मात्रामा रासायनिक मल प्रयोग गर्ने। सिफारिस मात्रा मात्रै होइन, कहिलेकाहीँ माटोमा चाहिँ उर्वरा शक्ति एकदमै बढी छ भने त्यो बेलामा हामीले कम रासायनिक मल विशेष गरेर युरिया मल चाहिँ कम हाल्ने चाहिँ मैले अनुरोध गरेँ। साथसाथै यसलाई चाहिँ अरू अब अरू विधिहरू पनि छन्। यसमा चाहिँ हामीले वातावरणलाई तलमाथि गर्ने, यसलाई पानी 2-3 दिन पानी सुकाइदिने, जस्तो यो पानी यहाँ छ यो पानीहरू अहिले कम सुकाइएको हो यो पानीहरूलाई सुकाइदिने अनि फेरि पानी चाहिँ 2-4 दिन फेरि 3-4 दिन पानी डम्मा राखिदिने। यस्तो गर्दा यहाँको त्यहाँको वातावरण त्यहाँभित्रको चाहिँ माइक्रो क्लाइमेट भन्छौँ त्यो माइक्रो क्लाइमेट चाहिँ के हुन्छ अदल बदल हुँदाखेरि यी किराहरूलाई चाहिँ यसमा चाहिँ यो किराहरूलाई चाहिँ अरुचुरी अनफेभरेबल कन्डिसन हुनसक्छ, त्यस्तो अवस्था पनि यसको संख्या घट्न जान्छ। त्यसपछि पछि यो किसानहरूलाई के भइरहेको छ त भन्दाखेरि पहिला सुरुमा यो चाहिँ खाँदा यसले चाहिँ के गर्छ त भन्दाखेरि सबभन्दा पहिला यसले टिलर आउनु दिँदैन, टिलर भनेको गाँझ आउन दिँदैन, गाँझ एकदम कम लाग्छ, होचो बनाइदिन्छ, स्टन्ट बनाइदिन्छ। त्यसपछि किसानले कहिले थाहा पाउनुहुन्छ त भन्दा जब यसरी चाहिँ चक्ला चक्ला बनाएर चाहिँ यो जलाउँछ त्यसपछि थाहा पाउने भएको कारणले गर्दा यो बेलामा चाहिँ धेरै नै नोक्सान गरिसकेको हुनसक्छ। त्यसले गर्दाखेरि हामीले यो बेलामा भन्दा पनि यसलाई आउनुभन्दा अगाडि नै हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो छ। साथसाथै यसको लागि चाहिँ हामीले व्यवस्थापनको लागि अर्को एउटा उपाय पनि भनेका छौँ, बत्तीको पासो पनि असाध्यै महत्त्वपूर्ण छ। यसमा बत्तीको पासोमा यी किराहरू एकदमै धेरै आउने गर्दछन्। प्यान भरि बसेको छ किरा, हेर्नुहोस् कति धेरै यो लाइट ट्र्यापमा पर्छ भन्ने कुरो यसले देखाउन खोजेको छु मैले। यहाँ हेर्नुहोस् त कति छ कति किरा, यति धेरै किराहरू आउँछन्। धेरै गरेर यो पुतली वर्गका खपटे वर्गका यी विभिन्न किसिमका यो होपरहरू भन्छौँ हामी फड्के किराहरूदेखि लिएर थुप्रै खालका गबारोहरू यहाँ आउने गर्छन्। यो मित्रजीवहरू प्रशस्त चाहिँ यहाँ हामीले चाहिँ धेरै रासायनिक विषादी प्रयोग गरेको ठाउँमा पनि के हुन्छ एकै सधैँ एकै खालको विषादीहरू प्रयोग गर्दा पनि यो आउटब्रेक हुनसक्छ। त्यसले गर्दा यहाँका मित्रजीवहरूलाई पनि बचाउने खालका चाहिँ रासायनिक विषादीमा जानुपर्ने हुन्छ। यो अवस्थामा आइसकेपछि अहिले मैले भनिसकेको छु पुरै घेरेर पहिला चाहिँ जो खाएको भाग छ त्यो भागलाई घेर्ने, घेरिसकेपछि रासायनिक विषादीमा मुख्य गरेर 3-4 रासायनिक विषादी हामीले सिफारिस गरेका छौँ। सबभन्दा पहिलो चाहिँ रासायनिक विषादी मैले के भने यो बुफ्रोफेजिन भन्ने विषादी छ। बुफ्रोफेजिन भन्ने विषादी यो 25% इपीमा पाइन्छ। यो विषादी 1 ग्राम प्रति लिटर पानीका दरले चाहिँ हामीले राखेर ट्याङ्कीको सहायताले छर्न सक्छौँ। त्यस्तै गरी यो पाइएन भने हामीले अर्को विषादीमा चाहिँ यो क्लोरोपाइरिफस ग्रुपको विषादी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यो चाहिँ 2-2.5 ग्राम अथवा एमएल प्रति लिटर पानीका दरले पनि हाल्न सकिन्छ। त्यस्तै गरी अर्को विषादीमा चाहिँ इमिडिया क्लोरोपिड यो 78% अथवा 78% डब्लुपी अथवा तपाईँको चाहिँ 17.8% इसी भनेर चाहिँ पाइन्छ। त्यसलाई पनि हामीले 1 एमएल प्रति 3 लिटर पानीका दरले हामीले राखेर गोलो बनाएर चाहिँ छिउँदो काटेर त्यहाँबाट छर्दै छर्दै भित्र पसेर हामीले त्यसलाई व्यवस्थापन गर्यौँ भने त्यसले चाहिँ यसलाई चाहिँ यसलाई बढ्न दिँदैन, योभन्दा अगाडि जान दिँदैन, व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। यो असाध्यै चाहिँ हानिकारक किरा हो र यसले ठूलो नोक्सान, यसले हामीले व्यवस्थापनका विधि अप्नाएनौँ भने यसले 60-100% यसले नोक्सान गरेको उत्पादन घटाएको देखिन्छ। त्यसले गर्दा यसमा चाहिँ किसानहरूले बेलैमा आफ्नो खेतबारी अनुगमन गरेर यस्तो लक्षण देखिने बित्तिकै विज्ञहरूसँग अथवा प्राविधिकहरूसँग सल्लाह गरेर यसको व्यवस्थापन चाँडै गर्नको लागि मैले यहाँहरूलाई यो भिडियो मार्फत पनि जानकारी गराएँ।